अब त्यसपछि यो इक्जाम्पल हेर्ने, यो इक्जाम्पल पनि ओल्ड क्वेसनमा सोधिरहेको क्वेसन हो है। मैले सुरु गरेँ है। मेन पहिला क्वेसन राम्रोसँग पढौँ बुझौँ। फाइन्ड द आउटपुट yn of a relaxed linear time invariant system LTI with impulse response as n equal a power n un where a is less than 1। मैले पढिरहेको छु हेर्ने सबैले राम्रोसँग नआए पनि। when the input is a unit step sequence। इनपुट भनेको के दिएको छ त भन्दा युनिट स्टेप दिएको छ। यो भनेपछि यो के हो त वास्तवमा यो स्टेप रेस्पोन्स पनि भनेर सोध्न पाइन्छ। किन भन्दा स्टेप रेस्पोन्समा के भनेको थियो त इनपुट इज अलवेज एक्सएन इक्वल टु युएन भनेर हामीले पढेको। त्यसको लागि पनि इक्जाम्पल होस् भनेर पनि हेर्न खोजे हो। त्यसैले पहिला क्वेसन राम्रोसँग पढ्नुपर्ने हुन्छ। इम्पल्स रेस्पोन्स दिन्छ, त्यसपछि युनिट स्टेप सिक्वेन्स चाहिँ इनपुटको रूपमा दिएको छ। भनेपछि सोल्युसन भयो भने गिभन एक्सएन इक्वल टु युएन, युनिट स्टेप सिक्वेन्स भनेको युएन भयो, एन्ड युएन इक्वल टु 1 फर एन इज ग्रेटर देन इक्वल टु 0 एन्ड युएन इक्वल टु 0 फर एन इज लेस देन 0। च्याप्टर 1 देखि पढेको, धेरै पटक आइसकेको छ। एन्ड एस एन इक्वल टु ए पावर एन युएन एन्ड ए इज लेस देन 1 भनेपछि अब ए को भ्यालु 0.5 मानिदिने हैन, केही फरक पर्दैन, एउटा ट्रेन्ड जान्ने हो। एन्ड द कन्भोल्युसन इज गिभन बाई yn इक्वल्स समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एच के एक्स एन माइनस के सिन्स एलटीआई सिस्टम फलोज कम्युटेटिभ प्रपर्टी। यो प्रुभ नै गरे हो। therefore yn इक्वल टु हामीले एक्स के एच एन माइनस के गरेर पाइन्छ। योभन्दा अगाडिमा एक्स के एच एन माइनस के मैले गरिदिएँ, अनि उसमा युनिट के अरे कन्टिन्युस टाइममा गरेको थियो होइन, एक्स टाउ एच टी माइनस टाउ गरेर। अब यसमा के गरेको त भन्दा अब कन्टिन्युसको एच टाउ एक्स टी माइनस टाउ भनेको यहाँ एच के एक्स एन माइनस के हुने हो, यहाँ इन्टिग्रेसन हुन्छ, यहाँ समेसन छ, त्यति फरक हो। therefore yn इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एच के यु एन माइनस के। किन भन्दा एक्स एन इक्वल टु युएन छ भने एक्स के इक्वल टु यु के हुन्छ भने एक्स एन माइनस के इक्वल टु युएन माइनस के हुन्छ होइन, हामीले हेर्नु पर्यो। अब मलाई के चाहियो त भन्दा यसको चारवटा स्टेप जुन छ त्यसलाई सम्झिनु पर्यो। पहिला फोल्डिङ गर्नु पर्यो, सिफ्टिङ गर्नु पर्यो, अनि यो प्रोडक्ट भयो, मल्टिप्लिकेसन भयो, अनि समेसन भयो, चारवटा स्टेप त मैले सम्झिरहनु पर्छ होइन। अब यसमा पनि सम्झिनु पर्छ। अब यहाँ हेर्ने सबैले, अब मलाई के छ त एच के नै भइहाल्यो। एच के कति छ त भन्दा फेरि अब एच एन इक्वल ए को पावर एन युएन छ भने एच के इक्वल टु ए को पावर के यु के हुने हो, एच के भयो। अब के छ यहाँ ए को पावर एन छ भने एन इक्वल टु 0 मा ए को पावर 0 1 हुन्छ, एन इक्वल टु 1 मा ए को पावर 1, ए इक्वल टु 0.5 राख्यो भने घट्दै आउँछ, डिक्रिजिङ। अब यसरी जाने भयो। युएनले गर्दा फेरि के भयो त एन इज लेस देन 0 मा 0 छ, त्यसैले एन इज लेस देन 0 मा 0 भयो एच के पनि। एच के अब फिक्स्ड हुन्छ। अब हामीले चाहिँ यो एक्स एन माइनस के भनेको युएन माइनस के भयो गिभन कन्डिसन अनुसार हाम्रो क्वेसनको। भनेपछि अब यो इनपुटलाई के गर्ने हो त हामीले फोल्डिङ गर्ने, सिफ्टिङ गर्ने, अनि एचकेसँग प्रोडक्ट गर्ने, अनि त्यसपछि समेसन गर्ने हो। यो गर्ने बेलामा के छ त भन्दा हामीले इन्टरभलको कन्सेप्टबाट गरिन्छ। यसमा इन्टरभल देखाउनै पर्छ भन्ने त छैन, तर पनि इन्टरभलको कन्सेप्टबाट सजिलो हुन्छ। योभन्दा अगाडि पनि अब कन्टिन्युस टाइममा पनि भनेको थिएँ इन्टरभलको कन्सेप्टबाट गर्ने हो। अब मैले अब एक्स के इक्वल टु यु के बनाउँछु, किन कति छ त भन्दा 1 छ, एज ग्रेटर देन इक्वल टु 0 मा भनेपछि 1 भयो, के इक्वल टु 0, के इक्वल टु 1, के इक्वल टु 2, के इक्वल टु 3 अप टु अब कति, अब लेस देन 0 मा चाहिँ कति हुने भयो त -1 -2 सबैमा 0 हुने भयो। अब मलाई के छ त्यसलाई फोल्डिङ गर्नु पर्यो, एक्स के इक्वल टु यु माइनस के, किन भन्दा एक्स एन इक्वल टु युएन दिएपछि एक्स के इक्वल टु यु के हुन्छ, ठ्याक्क अपोजिट हुने भयो, रिफ्लेक्सन हुने भयो। अब 0 मा 1 हुने भयो, -1 मा 1, -2 मा 1, -3 मा 1, त्यसपछि +1 +2 +3 अरू सबैमा 0 हुनु पर्यो। अब त्यसपछि के गर्नु पर्यो, त्यसलाई सिफ्टिङ गर्नु पर्यो। सिफ्टिङ गर्दा फेरि मलाई के चाहिने त अब युएन माइनस के चाहियो, किन भन्दा एक्स एन इक्वल टु युएन छ भने एक्स एन माइनस के इक्वल टु युएन माइनस के हुन्छ। अब त्यो पनि कसरी सिफ्टिङ गर्ने, अब यो सिफ्टिङ हुनुपर्ने टु द लेफ्ट पनि हुनसक्छ, टु द राइट पनि हुनसक्छ। अब त्यो केमा डिपेन्ड गर्छ त एन माइनस केमा अब मैले एनलाई पोजिटिभ मान्छु कि नेगेटिभ मान्छु त्यसमा डिपेन्ड हुने भयो। त्यसैले फर्स्टमा छ एन इज लेस देन 0 मा, एन इज लेस देन 0 भनेपछि के भयो त यो ओरिजिन हो भने यहाँभन्दा कतै चाहियो नि त लेस देन 0 त -1 -2 यता कतै गएर मैले एउटा एन लेख्नु पर्यो।
मैले यहाँ दुईवटा स्याम्पल छोडेर एन लेखेँ, तिमीहरूले तीनवटा चारवटा जुनमा पनि छोड्न पाउँछ। यो केही फरक पर्दैन, एउटा भेरिएबल हो। यसमा एन इक्वल टु -3 छ, त्यसरी बुझ्नु पर्यो। -1 -2 -3 एन इज लेस देन 0 मा जानु पर्यो। अब एन इज लेस देन 0 मा गइसकेपछि के छ त भनेदेखि अर्को के हुन्छ त भन्दाखेरि एन इज ग्रेटर देन 0 मा, एन इज ग्रेटर देन 0 मा के छ त, अब यो त इन्फिनिटीबाट आइरहेको हुन्छ, यहाँ माइनस इन्फिनिटीबाट आउँछ। किन भन्दाखेरि एक्स माइनस के इक्वल टु यु माइनस के भनेको त -1 -2 -3 माइनस भयो अप टु माइनस इन्फिनिटीसम्म 1 हुने हो नि त। त्यसैले अब यन भनेको मैले ग्रेटर देन 0 भनेपछि यो 0 भन्दा पोजिटिभ भ्यालु मान्नु पर्यो कुनै, यहाँ मैले मानेको छु यो। त्यसैले यो के हो त, एक्स एन माइनस के विच इज इक्वल टु यु एन माइनस के फर एन इज ग्रेटर देन 0 एन्ड दिस इज फर एन इज लेस देन 0। यो एन इज लेस देन 0 पनि यसले सेटिस्फाई गर्यो, एन इज ग्रेटर देन 0 पनि यो फिगरले सेटिस्फाई गर्यो। किन, एन भनेको हामीले 0 भन्दा ग्रेटर मानिएको छ, पोजिटिभ भ्यालु। एन इज ग्रेटर देन 0 भनेको पोजिटिभ भ्यालु हुनु पर्यो एनको, एन इज लेस देन 0 भनेको एनको नेगेटिभ भ्यालु हुनु पर्यो। त्यो पनि भयो। अब के गर्छु त मैले, एक्स के एच एन माइनस के गर्ने हो, प्रोडक्ट चाहियो मलाई, मल्टिप्लिकेसन। अब पहिला के गर्नु पर्यो त, एच केसँग मैले एन इज लेस देन 0 लाई मैले मल्टिप्लाई गर्छु। यो दुईटाको चाहिँ के छ त भन्दाखेरि यो माथि हेर्ने एउटाकोमा मैले स्मल सर्कल गरेको छु एम्प्लिच्युडमा, अर्कोमा क्रस गरेको छु। यो दुईटालाई मैले के छ त भन्दाखेरि पछि अब सिफ्टिङ गर्ने बेलामा के छ त दुईटाको बिचमा ओभरल्यापिङ हुन्छ। ओभरल्यापिङ हुँदाखेरि एचके कुन हो अनि एक्सके कुन हो त कन्फ्युजन नहोस् भनेर गरेको, बुकमा पनि यसरी नै गर्छ। अब हेर्नु पर्यो एचके यही छ, यो चेन्ज हुँदैन हैन। अब के हो त भन्दा एचके इन्टु एक्स एन माइनस के, एक्स एन माइनस के भनेको युएन माइनस के, यो युएन माइनस के एन इज लेस देन 0 सँग गर्नु पर्यो पहिला। यो एन इज लेस देन 0 यहाँ छ, यहाँ आयो। अब यो भन्दा माथि सबै 0 हुन्छ, यता माथि पुरै 0 हुने भयो। एचके के छ त फेरि नेगेटिभ भ्यालु सबैमा 0 हुन्छ भनेपछि के भयो त, एउटा पोजिटिभ भएकोमा अर्को नेगेटिभ छ भनेपछि यो नन 0 हुँदा एच एन माइनस के सरी युएन माइनस के या एक्स एन माइनस के नन 0 हुँदा एचके 0 छ, नन 0 र 0 को प्रोडक्ट 0 हुने भयो। एचके नन 0 भएको ठाउँमा फेरि के छ त एक्स एन माइनस के विच इज इक्वल टु युएन माइनस के त्यो 0 छ भनेपछि फेरि नन 0 र 0 को प्रोडक्ट 0 हुन्छ। त्यसैले एन इज लेस देन 0 मा के हुन्छ त पुरै यो 0 हुने भयो। अब यसको हेरौँ, अब हेर्ने यहाँ तिमीहरूको के भयो त इन्टरभल 1 भने बुकमा फेरि यो इन्टरभल 1 छैन नि, तिमीहरूको बुकमा पनि छ इक्जाम्पल, यो बुकमा चाहिँ नन इन्टरभलमा गरेको छ किनभने यो त 0 हुन्छ। तर मैले तिमीहरूलाई बेसिक एउटा इन्टरभलको कन्सेप्ट दिउँ भनेर हो। सो फर एन इज लेस देन 0 वाइएन इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एचके एक्स एन माइनस के, एक्स एन माइनस के भनेको युएन माइनस के हो हाम्रो यो क्वेसनमा। देयरफोर yn equal to 0 for n is less than 0 because there is no overlap between the points of hk and xn minus k। नन ओभरल्याप भनेको के हो त नन जिरो ओभरल्याप, नन जिरो भ्यालुजहरूको ओभरल्यापिङ छैन, एउटा नन जिरो हुँदा अर्को नन जिरो छ त्यो भन्न खोजेको। एन्ड दिस इज सन इन फिगर एफ। अब फिगर एफमा योभन्दा अगाडि नै हेरिसकियो, अब त्यो के भयो त 0 छ। अब इन्टरभल 2 मा के छ त फर एन इज ग्रेटर देन इक्वल टु 0 हामीले यहाँ मानेको थियो 0 1 2 2 मा गराएको थियो, योभन्दा अघिल्लोमै मैले त्यहीँ राखेको छु। यो के छ त अब यसरी आएको हुन्छ एचके एक्स एन माइनस के त यहाँ माइनस इन्फिनिटी डट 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 छ, सानो सानो राम्रोसँग हेर्ने होइन, माइनस अप टु माइनस इन्फिनिटी हुन्छ। माइनस इन्फिनिटीबाट एन इज ग्रेटर देन 0 भनेपछि यो एनसम्म आउने भयो। अब के छ त एचके पनि नन जिरो युएन माइनस के पनि नन जिरो हुने भनेको के छ त यो 0मा हेर्ने के इक्वल टु 0मा अनि यहाँ यहाँ भनेपछि के को चाहिँ 0बाट एनसम्म के छ त दुईटै नन जिरो भ्यालुज छ। नन जिरो भ्यालुजको प्रोडक्ट बल्ल नन जिरो आउने हो, नत्र कुनै एउटा 0 छ अर्को नन जिरो छ भने के छ योभन्दा यता चाहिँ यता एचके 0 हुन्छ, यो नन जिरो भए पनि प्रोडक्ट 0 भयो। एनभन्दा बढीमा ग्रेटर देनमा के हुन्छ त फेरि यहाँ हाम्रो चाहिँ के हुन्छ त एचके नन जिरो छ, तर फेरि के हुन्छ त भन्दा फेरि युएन माइनस के 0 हुन्छ, त्यसैले यो पनि 0 भयो। त्यसैले नन जिरो दुईटै फङ्सन दुईटै सिग्नल एचके र युएन माइनस के नन जिरो हुने रेन्ज भनेको के को चाहिँ ग्रेटर देन इक्वल टु 0 लेस देन इक्वल टु एन भनेपछि के भ्यारिज फ्रम 0 टु एन। त्यसैले 0 लोवर लिमिट हुने भयो, एन चाहिँ अप्पर लिमिट हुने भयो के को हामीले यहाँ गर्ने बेलामा। त्यसैले इन्टरभल 2 हैन फर एन इज ग्रेटर देन इक्वल टु 0 वाइएन इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एचके एक्स एन माइनस के।
yn equal to summation k equal minus infinity plus infinity as k un minus k because xn equal to un, where as k un minus k equal to a को पावर k। किन भन्दाखेरि यहाँ हेर्ने अब यो 0 to n मा ए ग्रेटर देन इक्वल टु 0 लेस देन इक्वल टु n मा यो फिगरमा हेर्ने फिगरबाट लिएको यो। अब यो फिगरै नबनाइकन नि गर्न मिल्छ, तर तिमीहरूलाई ग्राफिकलबाट धेरै सजिलो हुन्छ बुझाउन, तिमीहरू बुझ्न पनि। इक्जाममा पनि अब द फिगर्स इन द मार्जिन इन्डिकेट फुल मार्क्स भनेको हुन्छ, त्यसैले फिगर्स हामीले जान्नु पर्यो। यहाँ के हुन्छ युएन माइनस के त 1 हुन्छ, 1 इन्टु अब एच के भनेको कति हो ए को पावर के हुन्छ, त्यसैले ए को पावर के इन्टु 1 भनेको ए को पावर के भयो, एच के ए को पावर के इन्टु युएन माइनस के भनेको यो रेन्जमा 1 हुन्छ, त्यसैले ए को पावर के इन्टु 1 भनेको एच के इन्टु युएन माइनस के हो, which is equal to a power k for k is greater than equal to 0 less than equal to n, यहाँबाट लिएको हो 0, अदरवाइज त्यो बाहेक अरूमा के हुन्छ त एउटा नन जिरो छ भने अर्को 0 हुन्छ, त्यसैले प्रोडक्ट पनि 0 हुने भयो। अनि S1 इन फिगर जी यहाँ त्यही गरेको मैले हैन, यो एच के रे युएन माइनस के को प्रोडक्ट हो फाइ n is greater than 0, k varies from 0 to n स्पष्ट देखेको छ। दिस क्यान बी अल्सो सन म्याथमेटिकल्ली एज, यो चाहिँदैन भनेको थिएँ नि, यहाँ पनि लेखिदिएको छु। un minus k equal to 1 0 for n minus k is greater than equal to 0, n minus k is less than 0, n minus k is greater than equal to 0 means n is greater than equal to k, which this means k is less than or equal to n, and के छ त यो फेरि n minus k is less than 0 भनेको के हो त, n is less than k हो भनेपछि त्यो के हो त k is greater than 0 भनेपछि अब यहाँ इक्वल टु n माइनस के इज ग्रेटर देन लेस देन अर इक्वल टु 0 गर्न पाइन्छ। त्यसैले के भयो त के चाहिँ ग्रेटर देन 0 लेस देन n मा के हुने भयो त यो नन जिरो भ्यालु आउने भयो। यहाँबाट पनि गऱ्यो युनिट स्टेपको फङ्सनमा, त्यही भएर मैले तिमीलाई युएन माइनस 1 युएन प्लस 2 तिनीहरूको चाहिँ सबै चाहिँ डेफिनेसन सिकाएको कारण के त तिमीहरूलाई यस्तो कुराहरू बुझ्न सजिलो होस् भनेर पनि हो। देयरफोर yn इक्वल टु समेसन के इक्वल 0 टु n गयो, के को चाहिँ 0 टु n मा मात्र नन जिरो भ्यालु कति छ त ए को पावर के छ, कुन चाहिँ एच के इन्टु युएन माइनस के, त्यसैले ए को पावर के भनेको अब यो चाहिँ के छ त फर्मुला मैले तिमीहरूलाई पहिला पनि अब बताएको हो, क्लासमा लेखेको चारवटा। समेसन के इक्वल 0 टु इन्फिनिटी ए को पावर के छ भने के हुन्छ 1 माइनस 1 माइनस ए 1 बाई 1 माइनस ए हुन्छ। समेसन के इक्वल 0 टु n ए पावर के छ भने 1 माइनस ए को पावर n प्लस 1 बाई 1 माइनस ए हुन्छ। समेसन के इक्वल 0 टु n माइनस 1 छ भने 1 माइनस ए को पावर n बाई 1 माइनस ए हुन्छ, प्रोभाइड द्याट ए इज लेस देन 1 एन्ड दिस इज भ्यालिड फर n इज ग्रेटर देन इक्वल टु 0, किन इन्टरभल 2 मा हामीले यही लेखिएको छ। हैन सोझै यही आयो, सकियो, अरू केही गर्नु पर्दैन। दिस इज द जोमेट्रिक सिरिज एन्ड वी हेभ, यो लेख्नु पर्दैन इक्जाममा, तिमीले त्यति गरेर यसको डाइरेक्ट लेख्नु पाउँछ। y into 1 plus a square plus a cube plus dot dot up to plus a power n and the final value of यो तिमीले पहिले गरिसक्यो, यसको यो म्याथमेटिक्समा पढिसक्यो। अब फाइनल भ्यालु भनेको के हो त एसिम्प्टोट, त्यसरी मैले तिमीहरूलाई त्यसरी बुझाइदिन्छु यो एकदम सिम्पलमा। द फाइनल भ्यालु अफ yn इज अप टु एन्ड एज n टेन्स टु इन्फिनिटी एन्ड यसमा y इन्फिनिटी इक्वल टु लिमिट n टेन्स टु इन्फिनिटी yn, अब n टेन्स टु इन्फिनिटी हेर्ने है। अब त्यसको लागि के गर्नु पाइयो त तिमीहरूले यसलाई ब्रेक गरेर मिलाएर देखाउनु पाउँछ हो। 1 बाई 1 माइनस ए माइनस ए पावर एन प्लस 1 बाई ए, अब हामीले चाहिँ त्यसरी गर्न पनि हुन्छ, नभए अब लिन पाइन्छ ऊ यसमा चाहिँ फेरि कमन लिन पाइन्छ, जसरी हुन्छ 1 बाई यो ए को पावर n प्लस 1 पावर छ भने यसलाई माइनसमा लैजानलाई अब तिमीहरू चाहिँ के छ त 1 माइनस ए को पावर n इन्टु ए गर्न पायो, यहाँ 1 माइनस ए गर्न पायो हैन। अब तिमीहरू यहाँ जसरी मिलाए पनि यो आउँछ एसिम्प्टोट, लिमिट केस लगाइसकेपछि यो पनि म्याथमेटिक्समा पढेको हो यो लिमिट एन्ड कन्टिन्युटीमा भनेपछि अब फाइनल भ्यालु भनेको कति हुने हो त भन्दा 1 बाई 1 माइनस ए n टेन्स टु इन्फिनिटीमा यहाँ हेर्ने देखाएको छ, यो यहाँ कुनै इन्फिनिटीमा गसी 1 बाई 1 माइनस ए हुन्छ, नत्र पनि अब यहाँ हेर्ने n इज लेस देन 0 मा 0 भइहाल्यो, सबै 0 हुन्छ यता 0 0। अब n इज ग्रेटर देन इक्वल टु 0 मा कति छ त अब एको चाहिँ a इज लेस देन 1 छ भने यसलाई 0.5 मान्ने, 0.5 मान्यो भने n इक्वल टु 0 मा कति हुन्छ 1 माइनस 0.5 को पावर 1 हुन्छ भनेपछि 1 माइनस 0.5 बाई 1 माइनस 0.5
भनेको 0.5 बाई 0.5 भनेको 1 भयो 1 भयो। अब n इक्वल टु 1 मा राख्यो 1 मा राख्ने होइन 1 राख्यो भने 1 माइनस 1 पावर 1 प्लस 1 2 भनेपछि 1 माइनस ए स्क्वायर भनेको 1 माइनस ए इन्टु 1 प्लस ए 1 माइनस ए न्युमेरेटर डिनोमिनेटरको 1 माइनस ए क्यान्सल भएपछि 1 प्लस ए बाँकी रह्यो। अब त्यसपछि अर्को आउँछ 1 प्लस ए स्क्वायर हो कि होइन हेर्ने 1 माइनस ए अनि n इक्वल टु 2 मा n इक्वल टु 2 मा 1 प्लस ए स्क्वायर लेखेको छु यहाँ। कसरी हो हेर्ने n इक्वल टु 2 राख्ने 1 माइनस ए क्युब हुने भयो माथि 1 माइनस ए क्युब भनेको कति 1 माइनस ए इन्टु 1 माइनस 1 प्लस ए स्क्वायर 1 प्लस ए स्क्वायर हुन्छ। अब त तिमीहरू पढेको छ 1 माइनस ए क्युबको चाहिँ फर्मुला त्यो गऱ्यो भने माथिको 1 माइनस ए तलको 1 माइनस ए क्यान्सल हुन्छ बाँकी रहेको 1 प्लस ए स्क्वायर बाँकी आयो। त्यस्तै अर्को आउँछ 1 प्लस ए स्क्वायर प्लस ए क्युब हुँदै आउँछ अन्तिममा गएपछि 1 बाई 1 माइनस ए हुन्छ वेन n टेन्स टु इन्फिनिटी। भनेपछि यसरी चाहिँ मैले यो वेभ फर्म बनाएको हो। यहाँ त्यत्तिकै चाहिँ गरेर घोकेर जाने होइन कि एउटा चाहिँ ए को भ्यालु 0.5 राखेर फर्स्टको चाहिँ मैले 1 आएको बनाइदिएँ त्यसपछि भनेको अरू त यहीँ लेखेको छ ए को होइन हामीले गर्न सकिन्छ। भनेपछि यति गर्नु पर्यो। यो पनि एकदमै सोधिरहेको क्वेसन हो। त्यसपछि अब पहिला सोध्थ्यो अब आजकल सोध्दैन यो किसिमको चाहिँ अब सोध्दैन नसोध्ने नै भने हो। पहिला सोध्दा अब यो मिलाउँदै नमिलाउने कसैले नि तै पनि गरिदिउँ केही फरक पर्दैन। तिमीहरूलाई बुझ्न सजिलो हुन्छ यो एक दुई पटक अरू पनि बुकमा छन् ओपेनमको बुकमा लाठीको बुकमा भएको इक्जाम्पलहरू पनि हेर्ने। डिटरमाइन्ड बाई कन्भोल्युसन एन्ड स्केच द रेस्पोन्स अफ एन एलडिआई सिस्टम ह्याभिङ इनपुट सिग्नल एक्सन इक्वल टु 1 फर एन इज ग्रेटर देन इक्वल टु 0 लेस देन इक्वल टु 4 भनेपछि एक्सन कति छ त 0 1 2 3 4 मा 1 यहाँ बनाइसकेँ मैले होइन एक्सके भनेर फर्मुलामा पनि लगिसकियो यहाँ एक्सके एच एन माइनस के अघि एक्सके एक्स एन माइनस के गरेको थियो। एच एन इक्वल टु ए को पावर एन कहाँ छ एन इज ग्रेटर देन इक्वल टु 0 लेस देन इक्वल टु 6 भनेपछि 0 1 2 3 4 5 6 मा ए को पावर एन भनेपछि अब एच के हुने बेला ए को पावर के हुन्छ त्यसैले 1 अब त्यसपछि गर्दै आयो 0 1 2 3 4 5 6 मा छ। अब एच माइनस के चाहियो माइनस के भने यसलाई फोल्डिङ गर्ने एबार त ठ्याक्कै एच माइनस के आयो माइनस 0बाट माइनस 6सम्म यहाँ 0बाट 6सम्म थियो यहाँ 0बाट माइनस 6मा आउने। अब एन इज लेस देन 0मा जानु पऱ्यो। एन इज लेस देन 0 भनेपछि के हुन्छ यो लेस देन 0 कतै एन हुने भयो। अनि के छ त यो बिगिनिङ भ्यालु एन हो भनेपछि यहाँ के हुन्छ त यहाँ कुनै एन लेख्यो भने के हुन्छ अर्को यहाँ एन माइनस 6 हुन्छ। त्यसैले इन्डिङ भ्यालु किन भन्दाखेरि यो त माइनस अप टु माइनस इन्फिनिटी गएको छैन नि त यो त अप्पर लिमिट लोवर लिमिट दुइटै फिक्स छ भनेपछि अप्पर लिमिटमा एन गर्नु पऱ्यो भने यता एन माइनस 6 हुन्छ। किन यहाँ तिम्रो यहाँ 0 छ यो 0मा एन गर्नु पऱ्यो यो फर्स्ट पोइन्ट एन चाहिँ नेगेटिभ हुनु पऱ्यो एन प्लस 0 इक्वल टु एन लेस देन 0 भनेपछि एन चाहिँ नेगेटिभ हुनु पऱ्यो यता भनेपछि कति हुन्छ यो भन्दाखेरि एन प्लस 0 हुन्छ भने एन माइनस 6 हुनु पऱ्यो नि त एन प्लस माइनस 6 भनेको प्लस र माइनस मल्टिप्लाई गर्दा माइनस त्यसैले एन माइनस 6 आयो है। अब मैले यसमा के गर्नु पऱ्यो त भन्दाखेरि अब इन्टरभलको कन्सेप्टमा फेरि जानु पऱ्यो। यसमा इन्टरभल तिम्रो 5वटा अब पहिला 7वटासम्मको गराउँथेँ इन्टरभल हुने भनेर 7वटाको त कहिल्यै सोध्दैन कि स्टुडेन्टलाई झ्याउ हुन्छ होइन। अब आजकल त यस्तो किसिमको अब सोध्दै नसोध्ने भने हो। वाइन एन इज लेस देन 0 वाइन इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एच के एक्स के एच एन माइनस के होइन एच के एन माइनस के इक्वल टु 0 किन यो एच के हो एच के चाहिँ यो पोजिटिभ भ्यालुजमा मात्रै छ। अब एच एन माइनस के फाइ एन इज लेस देन 0 भनेको के छ त तिम्रो नेगेटिभ भ्यालुजमा मात्रै छ। त्यसैले होइन एक्स के एच एन माइनस के एक्स के एच एन माइनस के एउटा 0 हुँदा अर्को नन 0 छ भनेपछि एन इज लेस देनमा 0 भयो इन्टरभल फर्स्ट। दिस इज सन इन फिगर ई where there is no overlap between the points of xk and hn minus k. This means there is no non-zero overlapping between the xk and hn minus k points. Now the interval second. अब यहाँ त्यतिकै गर्न पाइँदैन सबै। अब यो तिम्रो कस्तो हुन्छ नि यसको कुनै रुल्स छैन यो एकदम लजिकली 2-4वटा न्युमेरिकल चाहिँ तिमीहरूले प्र्याक्टिस गरेपछि आफै बुझ्ने हो है। यसको कुनै यो फर्मुला चाहिँ प्रुभ गरेर त्यहाँबाट अब गर्नुपर्ने छैन। पहिला के भयो त फोल्डिङ भयो फोल्डिङबाट मल्टिप्लिकेसन भयो समेसन गर्ने बेला 0 आयो। अब त्यसपछि के हुन्छ भन्दाखेरि सिफ्टिङ हुन्छ मल्टिप्लिकेसन हुन्छ समेसन हुन्छ। अब त्यो सिफ्टिङ कसरी गर्ने
when n is greater than equal to 0, n is less than 0 मा गरियो, but n is less than or equal to 4 किन भन्दाखेरि यहाँ यसको के छ त, अब यो n चाहिँ के छ त, यो 0 भन्दा बढी 4 भन्दा तल परेको हुनु पर्यो। n चाहिँ 0 to 4 सम्म छ, यो चाहिँ 0 to 6 सम्म छ। त्यो पनि याद गर्ने फेरि कसरी हो। त्यही भएर यो चाहिँ यो बीचमा कतै पर्नु पर्यो, एकैपटक मैले चाहिँ ग्रेटर देन 4 मा गर्न पाउँदिन है। भने के n is greater than or equal to 0, less than or equal to 4 यसरी लेख्नु पर्यो। and this is on in figure F। भनेपछि n के भयो त, n greater than or equal to 0, less than or equal to 4 दुईटा भयो। n चाहिँ फेरि के छ त 0 1 2 3 4 5 6 त्यो पनि याद गर्नु पर्यो। 0 1 2 3 4 5 6 टोटल 7 वटा स्याम्पल चाहियो। यहाँ पनि छ, यहाँ पनि छ। n चाहिँ यसलाई चाहिँ मैले 0 बाट चाहिँ काउन्ट गरेँ भने 1 2 3 4 5 6 टोटल 7 वटा भयो। अब यसमा के हुन्छ त, नन जिरो ओभरल्यापिङ हुने भनेको एउटा एक्स के 1 छ, अनि एच एन माइनस के भनेको कति छ त, एको पावर एन माइनस के हुन्छ। किन एच एन इक्वल टु एको पावर एन छ भने एच एन माइनस के इक्वल टु एको पावर एन माइनस के हुन्छ। यहाँ एको पावर एन माइनस के एच एन माइनस के इन्टु एक्स के भनेको 1 छ, त्यसैले 1 इन्टु एको पावर एन माइनस के भनेको 1 हुन्छ। कहाँसम्म हुने भयो त, के को रेन्ज 0 बाट एनसम्म। यतिमा मात्रै दुईटाको ओभरल्यापिङ छ हेर्ने। क्रस पनि छ, यहाँ स्मल सर्कल पनि छ, क्रस पनि छ, स्मल सर्कल पनि छ, क्रस पनि छ, स्मल सर्कल पनि छ हैन। यो भयो रेन्ज। अब हामीले के गर्नु पर्यो त्यसको फेरि भनेपछि y इक्वल टु समेसन के इक्वल टु 0 टु n एको पावर n माइनस के इक्वल टु समेसन के इक्वल 0 टु n एको पावर n एको पावर के। अब के छ भनेदेखि के हो त, एको पावर n के हो त, यो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट अगाडि आयो। त्यसले एको पावर n समेसन के इक्वल टु 0 टु n एको पावर -1 के, ए इन्भर्स के हो नि त। भनेपछि के भयो त, अब यहाँ यो ब्राकेटमा जति भए पनि यो ए इन्भर्सलाई ए मान्यो भने समेसन के इक्वल 0 टु n एको पावर के नै छ नि त। त्यो भनेको 1 माइनस एको पावर n प्लस 1 बाई 1 माइनस ए। यसमा ए भनेको के छ, यो प्यारेन्थेसिसभित्र एको पावर -1 छ, त्यो एको पावर -1 गरियो। अब खोलिदिने एको पावर एनले पुरै एको पावर एन माइनस एको पावर माइनस एन एको पावर -1 एको पावर एन। यहाँ हेर्ने हो कि नै, यसलाई खोल्ने पहिला एको पावर -1 इन्टु एन भनेको एको पावर -n इन्टु एको पावर -1 -1 इन्टु 1 होइन, एको पावर -n एको पावर -1। फेरि यसले चाहिँ फेरि खोल्दा फेरि मल्टिप्लाई गर्दा फेरि यहाँ एको पावर एनले मल्टिप्लाई गर्नु पनि, यहाँ पनि एको पावर एनले। एको पावर -n र एको पावर प्लस एन के हुन्छ, क्यान्सिल हुन्छ। तल चाहिँ 1 माइनस एको पावर -1 नै छ। भनेपछि एको पावर एन माइनस एको पावर -1 बाई 1 माइनस एको पावर -1। अब के छ त, यसलाई एको पावर -1 माइनस एको पावर एन बाई एको पावर -1 अब यो गर्न पाइयो। दुवैतिर माइनस कमन लिइदिएको, क्यान्सिल नहुने भयो। अब ए इन्भर्स मैले चाहिँ के लिएँ त्यसमा कमन लिएँ भने 1 माइनस एको पावर एन प्लस 1 हुन्छ। ए इन्भर्स कमन लिएँ 1 माइनस ए हुन्छ, यो र यो काटियो होइन, हेर्ने हो कि नै, काटिन्छ। ए इन्भर्स छ भने यहाँ 1 हुनु पर्यो, यहाँ अनि ए इन्भर्स इन्टु 1 भनेको ए इन्भर्स नै भयो। एको पावर एन आउँछ कि नै हेर्नु पर्यो, एको पावर एन प्लस 1 छ भने के हुन्छ, एको पावर एन इन्टु एको पावर प्लस 1 हुन्छ। यसले मल्टिप्लाई गर्दा फेरि एको पावर एन इन्टु एको पावर -1 एको पावर प्लस 1 त्यो क्यान्सिल हुने भयो। भनेपछि एको पावर एन नै रहने भयो। यसरी आयो। अब यो बुकको एलएन ओपन एमको तिम्रो के हुन्छ त, यो लेखेको हुन्छ त्यसो डाइरेक्ट यो लेखेको हुन्छ, यो बिचको कुनै पनि 5-6वटा स्टेपै छैन। बुकको इक्जाम्पल भनेको नि उयो स्कुलमा चाहिँ पढ्दाखेरिको एक्सर्साइजको चाहिँ क्वेसन हुन्छ, एन्सर हुन्छ भने जस्तो। यो कहाँ त, n इज ग्रेटर इक्वल टु 0 लेस देन इक्वल टु 4। अब के भयो त, n चाहिँ ग्रेटर देन 4 हुनु पर्यो। अब हेर्ने त्यसपछि के हुनु पर्यो, n माइनस 6 इज लेस देन अर इक्वल टु 0। किन भन्दाखेरि एक्स के भन्दा एच के छ त, बढी भ्यालुजमा थियो नि त। एउटा चाहिँ 0 टु 7 सम्म, अर्को 0 टु 4 सम्म। त्यसैले के हुने भयो त, यो दुईटा यो दुईटा पनि पहिला के भयो त, एकैपट्टि यसलाई लोवर लिमिटलाई मैले फेरि यसलाई चाहिँ 4 भन्दा माथि चाहिँ मैले n बनाउँदा फेरि n माइनस 6 लाई मैले फेरि लोवर लिमिट भन्दा माथि लैजान पाइनँ। त्यो पनि याद गर्नु पर्यो, रुल्स हो, यो लजिकल्ली बुझ्ने कुरा हो। भनेपछि के भयो त, n इज ग्रेटर देन 4 बट लेस देन इक्वल टु n माइनस 6 इज लेस देन इक्वल टु 0 भनेको n इज लेस देन इक्वल टु 6। n इज ग्रेटर देन 4 लेस देन इक्वल टु 6 भने n को भ्यालु 5 र 6 पर्यो यसमा।
याद गर्ने हो पनि फेरि सबै पर्दैन पछि मैले फाइनल यसको एक्सप्रेसन बनाउने बेलामा सबै पर्दैन एनको भ्यालु 5 र 6 मात्रै पर्यो भनेपछि एक्स के एच एन माइनस के इक्वल टु एक पावर एन माइनस के कहाँ छ त के चाहिँ हेर्ने अब के को भ्यालु दुईटा ओभरल्यापिङ हुने यहाँ छ यहाँ यो रेन्जमा छ भने 0 to 4 सम्म हेर्ने अब लोअर लिमिट 0 अप्पर लिमिट 4 भयो लोअर लिमिट 0 अप्पर लिमिट 4 भयो एक पावर एन माइनस के अब त्यही प्रोसेसबाट गरेको छ यहाँ होइन त्यही प्रोसेस गरेको छ सबै त्यसरी गर्ने बेलामा कति आएको छ त फाइनल एक्सप्रेसन यहाँ हेर्ने यो तिमीहरूले बुझ्छ नबुझ्ने कुरै छैन यो सिम्प्लिफाई गरिदिएको छ एउटा मैले बुझाइसकेपछि अर्को पनि त्यही प्रोसेसबाट छ एक पावर एन माइनस 4 माइनस एक पावर एन प्लस 1 बाई 1 माइनस ए फर एन इज ग्रेटर देन 4 लेस देन इक्वल टु 5 भनेपछि ग्रेटर देन 4 भनेपछि यसमा 4 परेन त्योभन्दा माथिको 5 पऱ्यो लेस देन इक्वल टु 6 भनेपछि 6 पऱ्यो भनेपछि 5 र 6 पऱ्यो यो चाहिँ फिगर जीमा देखाएको छ यहाँ छ होइन अब फेरि के छ त इन्टरभल 3 भयो होइन अब इन्टरभल 4 मा जानु पर्यो इन्टरभल 4 मा हेर्ने अब के गर्नु पर्यो त n माइनस 6 इज ग्रेटर देन इक्वल टु 0 बट n माइनस 6 इज लेस देन इक्वल टु 4 त हुनु पर्यो यहाँ माथि फेरि त्यो पुरै फेरि अब कता कता गर्नुपर्छ कि यसमा त्यही ज्या हुन्छ माथि र तल है कहाँ गऱ्यो इन्टरभल यहाँ हेर्ने n माइनस 6 इज लेस देन इक्वल टु 0 भनेपछि अब n माइनस 6 इज ग्रेटर देन 0 होइन ग्रेटर देन 0 अनि त्यसपछि के छ त n इज ग्रेटर देन 4 अब त्यो पछि के हेर्ने n माइनस 6 इज ग्रेटर देन 0 अब यसलाई टच गर्नु पर्यो ग्रेटर देन 0 भयो यो लोअर लिमिटलाई अनि त्यसपछि के छ त बट n माइनस 6 इज अब ग्रेटर देन 0 हुनु पर्यो बट n माइनस 6 इज लेस देन अर इक्वल टु 4 योभन्दा माथि योभन्दा तल भएको हुनु पर्यो अब यो लोअर लिमिटलाई अप्पर लिमिट त यो 4 लाई क्रस गरिसक्यो अब मैले अप्पर लिमिट हेर्नु कुरै भएन अब मैले यो लोअर लिमिटलाई यो एक्स के को 0 र 4 को बिचमा कतै राखेको हुनु पर्यो भनेपछि n माइनस 6 इज ग्रेटर देन 0 किनभने लेस देन अर इक्वल टु 0 भनेपछि ग्रेटर देन 0 मात्रै गर्न पाएँ मैले अब त्यसपछि n माइनस 6 इज लेस देन अर इक्वल टु 4 यो दुईटाको रेन्जमा कतै भनेपछि यही भयो यहाँ हेर्ने n माइनस 6 इज ग्रेटर देन 0 n माइनस 6 इज लेस देन अर इक्वल टु 4 होइन n माइनस 6 इज भनेपछि त्यो कति हुन्छ त पहिला यहाँ हेरौँ n माइनस 6 इज ग्रेटर देन 0 भनेको n इज ग्रेटर देन 6 बट n माइनस 6 इज लेस देन अर इक्वल टु 6 भनेको यता 6 यता जाँदा n इज लेस देन अर इक्वल टु 10 भनेपछि के हुनुभयो त n इज ग्रेटर देन 6 लेस देन इक्वल टु 10 भनेपछि 7 8 9 10 पर्यो 7 8 9 10 अब यो कहाँ जाने त ओभरल्यापिङ हुने एउटा n माइनस 6 यहाँ भयो n इज ग्रेटर देन 6 अब यो सुरुमा हामीले डिफाइन गर्ने यसरी हो तर यसलाई मिलाएर लेख्ने बेलामा यो आयो होइन यसले के गर्छ त भन्दाखेरि अब लोअर लिमिट र अप्पर लिमिट हामीलाई दिन सजिलो चाहिँ गर्छ भनेपछि लोअर लिमिट चाहिँ के हुने भयो इन्टरभलको n माइनस 6 भयो अप्पर लिमिट 4 हुने भयो होइन अब 7 8 9 10 भयो अब 4 सम्म मात्रै त छ नि n माइनस 6 इज लेस देन इक्वल टु 4 हाम्रो चाहिँ त्यो मात्रै हो n माइनस 6 इज ग्रेटर देन 6 n माइनस 6 इज लेस देन इक्वल टु 4 यो दुईटालाई यसले गरेपछि यो पोइन्टबाट गऱ्यो भने यहाँबाट 7वटा स्याम्पल थियो 0 to 6 गर्ने थियो 1 2 3 4 5 6 7 त्यो पनि हुनु पर्यो फेरि भन्नु पाएन भनेपछि अब यो ग्रेटर देन 4 देखि n सम्म के हुन्छ एउटा 0 भयो भने अर्को नन 0 हुन्छ प्रोडक्ट 0 हुने भयो यता त दुईटै 0 हुने भयो अब भनेपछि अब नन 0 हुने भनेको n माइनस 6 देखि लिएर 4 सम्म मात्रै दुईटैको के छ त नन 0 भ्यालुजहरूको ओभरल्यापिङ छ भनेपछि के भ्यारिज फ्रम n माइनस 6 टु 4 अब के भ्यारिज फ्रम n माइनस 6 टु 4 हुनु पर्यो यहाँ हेर्नु पर्यो त्यही गरेको छ यहाँ हेर्ने yn इक्वल टु समेसन के इक्वल n माइनस 6 टु 4 एक पावर n माइनस के इक्वल टु फेरि अब एक पावर n कन्स्ट्यान्ट हुने भयो बाहिर लिन पाइहाल्यो एक पावर माइनस के भनेको ए इन्भर्सको पावर के भयो होइन के इक्वल n माइनस 6 टु 4 छ भने के इक्वल n1 टु n2 भनौँ न लोअर चाहिँ n1 अप्पर n2 छ भने के हुन्छ एक पावर n1 माइनस एक पावर n2 प्लस 1 एक पावर n1 माइनस एक पावर n2 प्लस 1 डिभाइड बाई 1 माइनस ए हुन्छ फर्मुला यो पनि मैले तिमीहरूलाई लेखिदिएको थिएँ यो लोअर लिमिट पनि भेरिएबल अप्पर लिमिट पनि भेरिएबल भनौँ न समेसन के इक्वल n1 टु n2 n माइनस 6 को ठाउँमा n1 गरेँ 4 को ठाउँमा n2 गरेँ अनि यो ए इन्भर्सलाई ए मान सजिलो हुन्छ सम्झिन त जनरल फर्मुला समेसन के इक्वल n1 टु n2 ए को पावर के छ भने 1 माइनस सरी
ए पावर n1 ए को पावर n1 माइनस ए को पावर n2 प्लस 1 n2 भनेको 4 प्लस 1 भयो 4 प्लस 1 होइन n2 इक्वल टु 4 n1 इक्वल टु n माइनस 6 हो n1 इक्वल टु n माइनस 6 भयो 1 माइनस ए इज द ए इन्भर्स। अब यसलाई फेरि खोलेर गरेर के गरेको छ त तिमीहरूले चाहिँ एउटा पनि स्टेप स्किप गरिदिएको छैन, सबै गरिदिएको छ यहाँ, तिमीहरूले त बुझिहाल्छ। अब त्यसपछि त्यो गर्ने बेलामा के छ त यहाँ ए गर्ने बेलामा आयो ए को पावर n माइनस 4 माइनस ए को पावर 7 भयो 1 माइनस ए आयो n चाहिँ कति ग्रेटर देन 6 भनेपछि 7 8 9 10 मा पऱ्यो, यो इन्टरभल 4 भयो। अब फेरि के गर्नु पऱ्यो त n माइनस 6 लाई के गर्नु पऱ्यो हेर्ने n माइनस 6 ग्रेटर देन 0 लेस देन इक्वल टु 4 थियो भने अब n माइनस 6 इज ग्रेटर देन 4 गर्नु पऱ्यो। इन्टु 5 मा हेर्ने होइन n माइनस 6 इज ग्रेटर देन 4 भनेको होइन n इज ग्रेटर देन 10, ग्रेटर देन 10 मा त के हुन्छ त यहाँ 0 टु 4 भयो होइन। अब ग्रेटर देन n माइनस 6 इज ग्रेटर देन 4 भनेपछि त अब एउटा 0 अर्को नन 0, 0 र नन 0 को प्रोडक्ट चाहिँ 0 हुने भयो, फेरि चाहिँ 0 हुने भयो n इज ग्रेटर देन 10 मा। अब हाम्रो कति हुन्छ त भनेदेखि टोटल भ्यालु कति भयो त yn इक्वल टु 0 फाइ n इज लेस देन 0 yn इक्वल टु 1 माइनस ए को पावर n प्लस 1 बाई 1 माइनस ए फाइ n इज ग्रेटर देन इक्वल टु 0 लेस देन इक्वल टु 4 0 1 2 3 4 मा यहाँ पऱ्यो, लेस देन 0 मा फेरि सबै 0 भयो। 5 र 6 मा यो लेख्नु पऱ्यो ए को पावर n माइनस 4 माइनस ए पावर n प्लस 1 बाई 1 माइनस ए 5 र 6 मा, अनि 6 देखि 10 सम्म फेरि ए को पावर n माइनस 4 माइनस ए को पावर 7 बाई 1 माइनस ए भयो। ग्रेटर देन 10 मा फेरि के भयो त 0 भयो। अब यसरी हामीले चाहिँ यसलाई गर्ने बेलामा के भयो त गर्ने बेलामा के छ त यो आयो हाम्रो फिगर 0 मा यसरी आयो, यसरी आएर बढ्दै गयो यहाँ, यहाँबाट फेरि एक्सपोनेन्सियल घट्दै गयो 0 बाट 10 सम्म आयो, त्यही त थियो हाम्रो होइन। नन जिरो भ्यालु ग्रेटर देन 10 मा पनि 0 थियो, लेस देन 0 मा पनि 0 थियो। अब यो भ्यालु कति आउँछ के गर्छ भन्नको लागि के गर्नु पर्यो त एजिम ए को भ्यालु 0.5 राख्नु पर्यो, नभएदेखि अब द आउटपुट yn इज अब्टेन इन फिगर आई इज डिफरेन्ट फर ए इज ग्रेटर देन 1 चेक फर ए इक्वल टु 1.5 अलिक फरक आउँछ। मैले त बुकमा जुन छ त्यही गरिदिएको, यो गऱ्यो भने अलिकति वेबसाइट अलिक चेन्ज आउँछ, भ्यालुहरू यो म्याग्निट्युडको भ्यालुहरू अलिक चेन्ज आउँछ है, त्यसमा पनि कन्फ्युज नहुने फेरि। अब यो अलिकति यसो हेरौँ, योको भ्यालु अब 0.5 राख्यो भने यहाँ हेर्ने भनेपछि यो 0 1 2 3 4 मा यो फर्मुला लाउनु पर्यो, n इक्वल टु 5 र 6 5 र 6 मा यो फर्मुला लागेको छ, 7 8 9 10 मा यो फर्मुला लाउनु पर्यो, यो ग्रेटर देन 10 मा यो आयो 0, लेस देन 0 मा 0 आयो। हामीले यसरी के गरिन्छ त इन्टरभल कन्सेप्ट यो कन्टिन्युस टाइममा पनि हुन्छ, डिस्क्रिट टाइममा पनि हुन्छ। मैले यो एउटै गर्दैमा तिमीले यसको लजिक सबै जनरल लजिक चाहिँ अब अलिकति याद आयो, राम्रोसँग बुझ्न 2-3वटा ओल्ड क्वेसनमा भएको यसो चेक गर। अब यस्तो किसिमको कम्प्लेक्स चाहिँ न्युमेरिकल नसोध्ने भनेर विगत 5-7 वर्षदेखि सोधेको छैन त्यो वर्कसपमा गएदेखि, तैपनि अब किन रिस्क लिने भनेर मैले चाहिँ यो गरिदिइहालेँ होइन। यति नै हो। तिमीहरूले चाहिँ अरू चाहिँ अब ल्याबको कुरा हो, ल्याबको कुरा चाहिँ अब म भोलि सायद बाहिर जान्छु होला, काम छ 2 दिनको लागि। म चाहिँ रसिकसँग सल्लाह गर्छु, तिमीहरूले रसिकसँग सल्लाह गर। ल्याब पनि अनलाइन लिने हो भनेदेखि म बाहिर गए पनि मलाई लिन मिल्छ, म्याट ल्याब हो केही फरक पर्दैन, अनलाइन म्याट ल्याबबाट पनि गर्न पाइन्छ होइन। त्यो छँदैछ, रसिकसँग सल्लाह गरेर अफलाइन गर्ने कि अनलाइन गर्ने